नमस्कार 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 बस्नुहोस्। अनि मेरो सर कतातिर हुनुहुन्थ्यो? हजुरको त आजभोलि भेट्दा नि भगवान् भेटेर त्यो प्लान ए म त हिजो भर्खर 25 दिनको विदेश भ्रमण गएर आएको। अब हजुरको चाहिँ के छ? त्यही त मेरो सर कहिले थाइल्यान्ड कहिले फिलिपिन्सतिर फेसबुकमा यसो फोटो देखेको थिएँ। आज भेट्न खोजेको चाहिँ कोरोना नियन्त्रणको कोषको लागि 95 लाख पारिरहेको छ, हरेक वडाको लागि 5-5 लाख छुट्याइरहेको छु। तपाईँको काम चाहिँ आजै सेलाइदिइहालौँ भनेर। अरू कुरा यस्तै हो मेरो सर, यसपालि परेदेखि के कस्तो जिम्मा छ त्यो चाहिँ मनै लिनु पर्ला। अब घरमा बुढीले काम चलाउन गाह्रो भइरहेको छ, कलेज जसले चाहिँ के भनिरहेको छ, त्यसैले यो पटक चाहिँ त्यो जिम्मा चाहिँ मलाई नै दिनु है मेरो सर। ए अध्यक्षज्यू, त्यसो भए मैले हजुरलाई 3 लाख जतिको चेक दिन्छु, 1-2 वटा देखिने काम गर्नु होला नि। ठिकै छ नि त मेरो सर, देखिने भनेको त्यही अब साइनबोर्ड त हो नि, अरू त चलाउँदै त भित्र सबै चलिहाल्छ नि त मेरो सर। ए अँ धनीराम, त्यहाँ 20 नम्बर वडाको अध्यक्षज्यू आउँदै हुनुहुन्छ, 3 लाखको चेक दिएर पठाऊ त। अध्यक्ष मैले त्यो भनिदिएको छु लेखापालमा, 3 लाखको चेक लिएर जानु भइहाल्छ। हेर त यो हरियो होइन हाम्रो गाउँको ए, तँ त इन्डियाबाट कोरोना लिएर आइसक्यो क्या? कहाँ गाउँ छिर्न खोजिरा, कोरोना सर्लास् नि फेरि। भाइ किन यस्तो अमानव व्यवहार गर्दै हुनुहुन्छ आफ्नै गाउँठाउँको मान्छेलाई? कस्तो मानव व्यवहार? हृदयमा कहिले कोरोना फैलिन्छ त? अनि कसरी फैलिन्छ त? कोरोना संक्रमण र रुघाखोकीको लक्षण एउटै हो भन्ने हजुरलाई थाहा छैन अलिकति पनि? तपाईँ धेरै जानी नभन्नुहोस्, उहाँ हाम्रो वडा अध्यक्षले इन्डियाबाट आएको सम्पूर्ण व्यक्तिहरूलाई कोरोना लागेको हुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँलाई लागेछ छैन भने हजुरलाई कसरी थाहा हुन्छ? हजुरलाई हजारचोटि सम्झाइरहेको छु किनभने मैले संक्रमित व्यक्तिलाई प्रत्यक्ष रूपमा नछुँदासम्म यसरी बाटोमा हिँड्दामा केही हुँदैन भनेर यस्तो जाने बुझ्ने मान्छेले त यस्तो नचाहिने कुरा नगर्नु न। तपाईँले भनेर हुन्छ कहीँ त कस्तो कुरा गर्दैछस्? त यही गाउँमा बसेर आफूलाई खाना लाउन पुग्ने बाटो बनाइस्, हामी नसकेर पेट पाल्न परिवार पाल्न अलिकति टाढो जानुपर्ने बाध्यता भयो भन्दैमा अहिले दुःख परेको बेला आफ्नै गाउँमा खुट्टा पनि राख्न नबोल। उदय आउनुभयो दाई, नमस्कार। नमस्ते नमस्ते। ओ कहाँबाट आउँदै हुनुहुन्छ नि अध्यक्षज्यू? ए उहाँ हाम्रो चाहिँ मेयर साहबको भतिज, अनि उहाँको लागि चाहिँ यसो लजमा क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ, अब उहाँलाई उतै लगेर छोड्ला नि बहिनी। ढुङ्गा खोज्दा देउतै भेटे जस्तो भयो नि, ऊ पनि भर्खरै इन्डियाबाट आएको, उसलाई पनि त क्वारेन्टाइनको व्यवस्था होला नि होइन? अब बहिनी हाम्रो वडामा अलिकति अहिले बजेट पनि कम छ, अनि इन्डियाबाट आउनेको पनि अहिले लहर छ, अब खानपिन मिलाउँदा अब त्यस्तो गर्दा हाम्रो बजेटको कमीले अब धेरै मान्छेलाई पनि राख्न नसकेला जस्तो छ, अब त्यही पनि के कस्तो व्यवस्था हुन्छ म मिलाइहाल्छु नि। यस्तो कुरा गरेर कहाँ हुन्छ अध्यक्षज्यू? अहिले यस्तो सानो लापरवाहीले भोलि गाउँभरि कोरोना फैलियो भने के हुन्छ त? अघि त खुब कोरोनाको डरले कराउँदै हुनुहुन्थ्यो त, अहिले आफ्नो अध्यक्षज्यूलाई केही चाहिने कुरा सम्झाउनु न। हामी हाम्रो दाइले माया गर्छौँ। माया त हामीले पनि गर्छौँ नि, उहाँ भनेको हामीले चुनावमा जिताएर हाम्रै लागि भनेको जनप्रतिनिधि हो, उहाँहरूले बाटो बिराएपछि सचाउनु पनि त हाम्रो माया हो। यदि यस्तो पनि नभयो भने त मुद्दा गर्न पनि पाउने हाम्रो अधिकार छ कि कसो वडा अध्यक्षज्यू? ठिकै छ नि त बहिनी, अब भाइलाई अब के कस्तो क्वारेन्टाइनको व्यवस्था छ, त्यहाँ पारि ल्याम्चा माध्यमिक विद्यालय छ, म त्यहाँ लगेर छोडिदिन्छु होइन, अब अरू के नै हुनसक्छ र अब जे जति आउँछ अब ती लगेर अब यस्तो व्यवस्थापन गरिहालौँला नि। हेलो सिडियो साहब नमस्कार। अब आर्थिक रूपमा त्यो बढी राशनमा खर्च उठ्ला जस्तो छ सिडियो साहब, त्यही त हो नि, खाना जस्तो कुरोमा कम्प्रोमाइज पनि त गर्नु भएन। ल ल ठिकै छ, के गाह्रो पऱ्यो भने सम्पर्क गर्ने हजुरलाई त हो नि। यो हाम्रो आफ्नो मान्छेहरूको नाम हो, उहाँहरूलाई चाहिँ राहत गराइदिनु पऱ्यो है। ल ठिक छ भाइ, म सिनियर चाहिँ गरिदिन्छु होइन। सुन फेरि विपक्षी दलको मान्छेहरूले पछि राहत पाएनन् भनेर फेरि मेरो बदनाम हुने न्यु चाहिँ नआओस् नि, बुझेस्? आजसँग यत्रो दिन मैले तँसँग सबै गरिरहेको छु, यो कुरामा पनि अलिकति ध्यान दिएर सम्हालेर गरेछु है त।
कता जानु दिदी, अस्ति 5-6 दिन अगाडि कल गर्नुभएको थियो, त्यही क्वारेन्टाइनमा हुनुहुन्छ भन्ने गाईकै सुनेको थिएँ, त्यही जान्न लाग्छु नि। जस्तो अर्जुन त्रिपुरा त आफ्नै गाउँमा आएको छन्, मेरो बुढा त उता विदेशमै बाटोमै अल्पत्र छन् भन्ने फोन आएको थियो। सरकारले आउने व्यवस्था पनि गरेको छैन, खाना नि पाएको छैन, गुनु मात्र मन लाग्छ मलाई त। न आत्तिउस् दिदी, भगवान्ले देखेकै छन्, सरकारले लाजकाज पठाउनु भए पनि आफ्नो मान्छे राम्रोलाई राम्रोसँग राख्ला नि। खै लाज पत्रिकालाई के को लाज त ल ल, हरिभाइ पनि यहीँ छन् भने दुःख छैन। म तलतिर दिदीकोमा छु, दिदीकोमा वाइफाईमा उतै बुढासँग भिडियो कल गरेर आउँछु नि, फेरि भेटाउन हुँदैन। हुन्छ ल ल दिदी। अनि गाउँमा अहिले तिम्रो बुढा हराउनु कि गाउँमा बाख्रा हराउनु कि त्यसको जिम्मा मैले लिने गरेको छु। त्यस्तो भनेर हुन्छ तपाईँ जस्तो मान्छेले? तपाईँले जिम्मा नलिएर कसले जिम्मा दिन्छ त? हेर बहिनी, तिमी मसँग वाद विवाद गरेर कुनै काम पनि छैन, बरु यसो जाऊ बाहिर उनलाई सोध। मेरो फेरि अहिले फेरि अब पार्टी कार्यालयमा मिटिङ पनि छ, अनि त्यसपछि फेरि रात बाँड्ने कार्यक्रम पनि छ, अहिले मलाई ढिलो हुन्छ नि बहिनी। पिउलाई सोधे तपाईँसँग छ अरे लिस्ट, तपाईँले हेरिदिनु पऱ्यो त्यहाँ। यहाँ बहिनी, यस्तो कुरा तिमी मसँग नगर, मसँग केही लिस्ट केही पनि छैन, मलाई अहिले ढिलो भइसक्यो। हेर बहिनी, तिमीले आफ्नो टाइम चाहिँ बर्बाद नगर है। त्यस्तो भनेर हुन्छ तपाईँले चुनावमा भोट दिएर हामी जिताउने? अहिले अहिले आएर जनताप्रति आफ्नो दायित्व यही हो तपाईँको, जसरी पनि त्यहाँ खोजिदिनु पऱ्यो, यहाँ बुढा हराएर तनाव बच्चा। कस्तो कुरा गर्छु क्या बहिनी तिमीले, तनाव त मेरो यहाँ पार्टी आफ्नो पार्टीको त्यहाँ लफडाको पनि मलाई तनाव छ, त्यो कुरा मिलाउँदा मिलाउँदा मलाई यहाँ ग्याजा भइसक्यो, बुझ्यौ? त्यही भएर तिमी जाऊ, म अब लगतै म हिँड्नेछ, अब म जान्छु। अब बाहिर सोध्याउ, बाहिर भनिदिनु भनिदिनु कसैले, तपाईँसँग छ रे लिस्ट, यहाँ हेरिदिनु त, यहाँ हेरिदिनु त, तपाईँसँग छ त्यहाँ, त्यहाँ हेर्नु। या के तिम्रो बुढाको नाम? हरिडानी। ए हरिडाङ्गी भाइ, यो यहीँ क्वारेन्टाइनमा छ, 4 दिन जति भयो आएको। 4 दिन भयो रे? अनि आजसम्म खबर गर्नु भएन, फोन पनि लाग्दैन फेरि। कस्तो कुरा गर्छु कि बहिनी तिमी, म दिनहुँ गाउँ हिँड्ने हुन्छ, आफ्नो कामले हिँड्छु, म सबैको घरमा गएर खबर दिन त कहाँ सक्छु र? अत्तो पत्तो छैन मान्छेको, यहाँ कुरा गराइदिनु। हेर बहिनी, भेट्ने त वातावरण त मिलाउन सकिँदैन, बरु फोन सम्पर्कसँग हुनसक्छ। यहाँ फेरि 2-4 दिन भयो त्यो लाइन बिग्रेर तनाव छ, त्यही भएर बरु आज साँझ बन्छ जस्तो छ, म तिमीलाई साँझ नै जसरी भयो कल गरेर म व्यवस्था मिलाइदिन्छु। ल ल, जसरी भए पनि कुरा गराइदिनु नि फेरि त्यहाँ। ल ल ल, हुन्छ बहिनी। हेलो सुस्मिता। हेलो बुढो, के छ खबर? के हुनु, यस्तै छ झोले जिन्दगी, घर आउँदै थिएँ, क्वारेन्टाइनमा बस्ने पर्ने कुरा आयो, बसेको अवस्था नि खतम छ। के रे, क्वारेन्टाइनको व्यवस्था राम्रो छैन क्या हो? यस्तै छ, पढे लेखेकालाई राम्रा राम्रा त्यसबाट आएकाहरूलाई व्यवस्थित पाराले राखेको छ, हामी कालीपारेहरूको त बिजुक नै छ नि। अनि घरको स्थिति कस्तो छ? के हुनु, यस्तै रहेछ दुखारी कर्म, रातको नाममा 5 किलो चामल पाइयो, कति दिन पुग्ला रे यसले? छोराछोरीले पनि हजुरको न्यास्रो मान्छन्, यस्तो बेला पनि हामी सँगै हुन पाएनौँ बुढो। ए, यता त यति राहत आयो, यस्तो भयो भनेर ठुला ठुला गफ्ती राखे त घरमा त खानेको पनि समस्या रहेछ। छोडिदेऊ बुढी, यस्तै हो, अर्कोपटक पनि चुनाव आउँछ। के हुनु, गरिबको त दैव पनि आफ्नो नहुँदो रहेछ। ल ल, अहिले लालाबालालाई घाँस पनि दिन छ, फेरि छोराछोरीलाई भात पकाएर खुवाउनु पनि छ, अहिले राखेँ है फेरि। हुन्छ बुढी, आफ्नो ख्याल गर है। ओ मेरो साहब, नमस्ते नमस्ते। अनि मेरो साहब, के कति कामले आउनु भएको होला, के सो भित्रतिर गएर बस्नु कि? होइन, यहीँ ठिकै छ, त्यो सिडिओ साहबले क्वारेन्टाइनको अवलम्बनको लागि जा कि जा भनेर पिले राख्नु भएको थियो, त्यही भएर गइदिउँ भनेर मात्रै। ए, क्वारेन्टाइनको व्यवस्थापन त जस ठिकै छ। ए, अनि अस्तिको न्युज चाहिँ? त्यो अस्तिको न्युज मेरो खासमा कुरो के हो भने चाहिँ, त्यो विपक्षी दलको पत्रकारले चाहिँ हाम्रो न्युज चाहिँ छापेको थियो, अनि यसो केटाहरू 4-5 जना केटाहरूलाई जहाँ गएर फर्काएर न्युज डिलिभर गर्न पठायो भनेको, अहिले चाहिँ त्यो फालिसक्यो। त्यस्तो केही टेन्सन लिनुपर्ने छैन।
अनि क्वारेन्टाइनमा गाउँलेहरू कति छन् त? के हुँदो रहेछ मेरो साहब, अब मिठो भने इन्डियाबाट आउनेको अलिक भिडभाड छँदैछ, अनि यो पटक त जस अलिक पैसा पनि नबद्ला जस्तो छ, के भन्नु होला? त्यसको लागि यस्तो गर्दा हुन्छ, एक हप्ता जति बसेकोलाई घर पठाइदिँदा हुन्छ, कसम खुवाएर बेसार खाएको ज्यान पचाइहाल्छन्। ठिक भइहाल्छ नि, त्यही पनि यो सरकारले के कस्तो पहल गर्छ नि हेरिहाल्छ के सर मेरो साहब। ल मैलेलाई लाग्यो 21 नम्बर वडातिर पनि जानु छ। ए हस् ल। सुन्नुहोस् हजुरको औषधि खाने बेला भयो, त्यहाँ भएको कालो रङको औषधि चाहिँ खानुहोस् है। औषधि त खाने नै हो, तर हेर्नुहोस् त तपाईँले यहाँको व्यवस्थापन, कसैलाई चाहिँ बेड छ, ओछ्याउनी छ, सबै कुराहरूको सुविधा छ, मलाई चाहिँ म कस्तोमा सुतिरहेको छु हेर्नुहोस् त, यस्तो तरिकाले चल्छ तपाईँहरूको? तपाईँले चाहिँ हामीलाई यहाँ सुरक्षित गराउन ल्याउनु भयो कि कोरोनाबाट बस्नलाई ल्याउनु भयो कि झन् हामीलाई पीडित गराउन ल्याउनु भयो? कुरा त ठिकै गर्नुभयो है, तर यो हाम्रो विषयको कुरै होइन, त्यो सबै हजुरले व्यवस्थापन समितिसँग कुरा गर्नुपर्ने हुन्छ। यस्तो पाराले चल्छ त के गर्नुहुन्छ? म पनि यहाँ ड्युटीमा छु, मेरो काम भनेको ड्युटी गर्ने जाने मात्र हो। हजुर अहिले औषधि खानुहोस्, म चाहिँ गएँ।